यो अनुरोध मूलतः लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो र नेपालको यो भूभागलाई भारतले सन् 2019 को नोभेम्बर 2 तारिकका दिन नयाँ नक्सा बनाएर आफ्नो भूमिमा, आफ्नो भूभागमा मिलाउने जुन काम गर्यो, त्यही बेला हामी सामाजिक अभियन्ताहरू, विभिन्न राजनीतिक दल र नागरिक समाजले यसको चर्को विरोध गरेको थियो र यो भूभाग नेपालको भूभाग हो। भारतले आफ्नो भूमिमा नयाँ नक्सा बनाएर मिलाउन, गाभ्न पाउँदैन। यो नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथिको प्रहार हो भनेर हामीले स्पष्ट रूपमा भनेका थियौँ। तर त्यसबेला प्रधानमन्त्री खड्गप्रसाद ओलीले संसदमा बोलेर हामी नेपालको 1 इन्च भूभाग पनि छोड्दैनौँ र त्यो भूभाग हामी फिर्ता गराउँछौँ भनेर हामी सम्पूर्ण नागरिकहरूलाई आश्वस्त बनाउने काम गर्नुभयो। हामीले विश्वास गर्यौँ हाम्रा प्रधानमन्त्रीले बोलिसके पछाडि हाम्रो भूमि फिर्ता आउनेछ। तर त्यसको 6 महिना पछाडि हामीले ठुलो धोका पाएछौँ भन्ने कुरा हामीले बुझ्यौँ। किनभने 2077 साल वैशाख 26 गतेका दिन भारतका रक्षा मन्त्रीले लिपुलेक पास हुँदै चीनको तिब्बत क्षेत्रसम्म, मानसरोवरसम्म पुग्ने गरी बाटो निर्माण गरेको कुरा थाहा पाउँदा हामी सम्पूर्ण नेपाली नागरिकहरू मर्माहित भयौँ, हामी दुखित भयौँ। यो बाटो वास्तवमा भर्खर बनेको बाटो होइन रहेछ। यो त सन् 2008 सालदेखि बनाउन थालिएको बाटो रहेछ। सन् 2008 सालदेखि आजसम्म बाटो बन्दाखेरि पनि विभिन्न प्रधानमन्त्री फेरिए, विभिन्न सरकार फेरिए, तर कसैलाई थाहा नहुने या थाहा नभएको नाटक गर्ने, नागरिकहरूलाई जानकारी नदिने र आफ्नो राष्ट्र र राष्ट्रियतामाथि, आफ्नो भूमिमाथि प्रहार हुँदाखेरि पनि चुप लागेर बस्ने जुन काम गरे, त्यो कुरा हामीलाई प्रष्ट हुन आयो र हामी यही वैशाख 27 गतेदेखि स्वतस्फूर्त रूपमा नेपाली नागरिकहरू आन्दोलित भयौँ। 27 गतेका दिन पूर्व प्रहरी एआइजी डाक्टर ठाकुरमन श्रेष्ठ र पूर्व नेपाल आर्मीका जनरल प्रेमसिंह बस्नेत लगायतका व्यक्तिहरूलाई गिरफ्तार गरियो र दोस्रो दिन नेपालका लागि नेपालीका प्रमुख अभियन्ता बालकृष्ण न्यौपाने, म लगायतका 15 जना व्यक्तिहरूलाई गिरफ्तार गरियो। तेस्रो दिन डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई लगायतका लगभग 200 जना व्यक्तिहरूलाई गिरफ्तार गरियो। चौथो दिन धेरै अभियन्ताहरू, कृष्ण पहाडी, ज्ञानेन्द्र साई लगायतका अभियन्ताहरू, हेम थापा लगायतका अभियन्ताहरू 233 जनाभन्दा बेसीलाई गिरफ्तार गरियो र पाँचौं दिन पनि लगभग 75 जना जतिलाई गिरफ्तार गरियो। लगभग 500 भन्दा बेसी, लगभग 600 को हाराहारीमा नेपाली नागरिकहरूलाई आफ्नो भूमि फिर्ता ल्याऊ सरकार, हामी तिमीलाई सहयोग गर्छौँ यो भूमि फिर्ता ल्याउनका लागि भनेर नेपाली नागरिकहरू स्वतस्फूर्त रूपमा बाहिर निस्किँदाखेरि पनि गिरफ्तार गर्ने, दमन गर्ने काम गरियो, जसको लागि हामी घोर भर्त्सना गर्दछौँ। वास्तवमा यसरी कोरोनाको त्रास हुँदाहुँदै पनि, कोरोनाको सङ्कट हुँदाहुँदै पनि नेपाली नागरिकहरू आफ्नो मातृभूमिको लागि स्वतस्फूर्त रूपमा बाहिर निस्किएका थिए, सडकमा निस्किएका थिए। तर जब हामी सडकमा निस्क्यौँ, कोरोनाको सन्तास झन बढेर आयो। यो घटना सामान्य थिएन। सरकारले खालि यसलाई राजनीतिक दाउपेचको रूपमा मात्रै लिएको हो कि भन्ने शङ्का पनि रह्यो। तर कोरोनाका घटनाहरू र सङ्क्रमण बढेका घटनाहरू बाहिर आउन थालिसके पछाडि हामी जिम्मेवार नागरिकहरूको दायित्व हुन्छ त्यो कुरा हामीले महसुस गर्यौँ र हामीले अब आन्दोलनलाई नरोक्ने, तर सडकबाट आन्दोलन घरभित्र, सामाजिक सञ्जालमा र मिडिया समेतमा ल्याउने र आन्दोलनको रूप परिवर्तन गर्ने सहमति बनायौँ। यो विषयमा हामीले थुप्रै विज्ञहरूसँग, मित्रहरूसँग पनि छलफल गरेका थियौँ र सबैको सुझाव त्यही किसिमले आएको थियो। त्यसैले आजको यो मेरो फेसबुक लाइभमा मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको कुरा के हो भने, हामी नेपालको भूमि बचाउनका लागि, मातृभूमिलाई बचाउनका लागि, हामी नेपालीको जुन वीर गाथा छ,
हाम्रो आत्मसम्मान छ, हाम्रा पुर्खाहरूले पानी खाएर लडेर आर्जन गरेको जुन मुलुक छ त्यसलाई बचाउनका लागि हामीभित्रको राष्ट्रियता, हामीभित्रको बहादुरिता अहिले पनि मरेको छैन। हामी अहिले पनि आफ्नो भूमि कसैलाई मिच्न दिँदैनौँ, कसैको शक्तिका भरमा हामी झुक्दैनौँ भन्ने प्रमाणित गर्नुपर्ने जुन आवश्यकता छ, त्यस कारणले गर्दाखेरि आन्दोलनको रूप हामीले फेर्नका लागि यो अनुरोध गर्न लागि। यसर्थ म यहाँहरू सबैलाई अब सडकबाट आन्दोलन घरमा ल्याउँ भन्नुको अर्थ के हो भने हामी घरमै बसेर पनि धेरै किसिमका आन्दोलनहरू गर्न सक्छौँ। हामी फेसबुकमा लाइभ गरेर सरकारको ले गरेका नराम्रा कामको विरोध गर्न सक्छौँ र सरकारलाई दबाब दिएर आफ्नो भूमि फिर्ता ल्याउनको लागि दबाब दिन सक्छौँ। त्यसरी नै हामीले आफ्ना सांसदहरूलाई दबाब दिन सक्छौँ, प्रधानमन्त्रीलाई दबाब दिन सक्छौँ। र यो दबाबको एउटा स्वरूप फेसबुकमा लेख्ने, फेसबुकमा देश बेच्न पाइँदैन, लिपुले कालापानी लिम्पियाधुरा हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद जस्ता नाराहरू लेखेर त्यसलाई ट्याग बनाएर फोटो खिचेर फेसबुकमा राख्न सकिन्छ। यस सँगसँगै अझै हामीले केही अभियन्ताहरूको बिचमा हामीले छलफल गऱ्यौँ र अहिले फेसबुकमा सबैतिर आइराखेको पनि छ, यहाँले थाहा पाइराख्नु भएको छ। र हामीले बत्ती निभाएर ब्ल्याकआउट गरेर यो विषयमा नेपाल सरकारलाई दबाब दिने र भारतीय विस्तारवादलाई पनि जब जब राष्ट्रिय सङ्कट आउँछ, जब जब भारतले नेपालमा आफ्ना गिद्धे दृष्टिहरू डाल्दछ र नेपालको भूमि हडप्ने कोसिस गर्दछ, तब तब नेपाली नागरिकहरू आफ्नो दल, राजनीति, विचार र आस्थाभन्दा माथि उठेर नेपाली नागरिक भएर आफ्नो राष्ट्र बचाउनको लागि एक हुन सक्छन् भन्ने सन्देश दिन जरुरी भएको छ। हामीले यो सन्देश दिन सकेनौँ भने हामीले नागरिकको भूमिका खेल्न सक्दैनौँ। त्यसैले यो सन्देश दिनका लागि हामी कसैलाई पनि असर नपर्ने, मार्का नपर्ने र घरमा बसेर हामीले 5 मिनट बत्ती निभाएर सिङ्गो राष्ट्र ऐक्यबद्ध छ भन्ने कुरा सन्देश दिन सक्दछौँ। त्यसैले म जस्तै अरू थुप्रै अभियन्ताहरूले अनुरोध गरिरहनु भएको विषय के हो भने यही जेठ 4 गते आइतबारका दिनदेखि एक हप्तालाई, पहिलो चरणमा एक हप्तालाई अर्थात् जेठ 4 गतेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजे केवल 5 मिनटका लागि मात्रै, केवल 5 मिनटका लागि हामी सबैले बत्ती निभाउँ, ब्ल्याक आउट गरौँ। यसरी हामीले ब्ल्याक आउट गरेपछि नेपाल सरकारलाई पनि यसले दबाब दिन्छ भने अन्तर्राष्ट्रिय रूपमा पनि सम्पूर्ण नेपालीहरू राष्ट्रियताको सवालमा एक ठाउँमा उभिएका छन् भन्ने सन्देश दिन्छ। यसले हाम्रो भूमि फिर्ता ल्याउनका लागि एउटा ठुलो दबाब सिर्जना गर्दछ। यदि हामीमा हाम्रो मातृभूमिप्रतिको अहिले पनि माया छ, हामी नेपालीहरू एकजुट हुन सक्छौँ भन्ने विश्वास छ भने यो कार्यलाई सहायता गर्नुहोस्, समर्थन गर्नुहोस्। यो तपाईँ हामी प्रत्येकको जिम्मेवारी पनि हो। नेपालको संविधान 2072 को धारा 48 कले स्पष्ट रूपमा नेपाली नागरिकहरूलाई आफ्नो मातृभूमि बचाउने जिम्मेवारी र दायित्व दिएको छ। यो दायित्व र जिम्मेवारी अब हामीले पुरा गर्नुपर्ने छ। हामीले युद्ध लडेर होइन, बन्दुकका भरमा होइन, हामीले शान्तिपूर्ण रूपमा नागरिकहरूले आवाज निकालेर र अन्तर्राष्ट्रिय कानुनको सहारा लिएर यो समस्याको समाधान गर्न सकिन्छ। त्यसैले यो 7 महिनाको अवधिमा नोभेम्बर 2 देखि आजसम्मको अवधिमा नेपाल सरकारले नेपाली नागरिकहरू हामीलाई खाली आँखामा छारो हाल्ने र झुक्क्याउने मात्रै काम गरेको छ। पहिलोचोटि जब भारतले यो भूमि मिच्यो त्यो बेलामा नेपाल सरकारले नेपालीमा हस्ताक्षर नगरिकन एउटा विज्ञप्ति निकाल्यो जुन लज्जास्पद थियो। त्यस पछाडि प्रधानमन्त्रीले संसदमा बोल्नु भएपछि हामीले विश्वास गर्यौँ, तर हामीलाई धोका दिनुभयो। प्रधानमन्त्रीले त्यस पछाडि एउटा पनि सार्थक काम गर्नु भएन। जब यो बाटोको प्रकरण आयो त्यस पछाडि परराष्ट्र मन्त्रीले पहिला त मैले फेसबुकबाट, सामाजिक सञ्जालबाट थाहा पाएँ भन्नुभयो, पछाडि संसदीय समितिमा यो कुरा हामीलाई थाहा थियो भन्नुभयो। र कुनै मन्त्रीहरूले, केही मन्त्रीहरूले यो भूभाग 200 वर्षदेखि नेपालको भूभागै होइन, यो त भारतकै हो भनेर पनि बोल्नुभयो। यति अनुत्तरदायी काम गर्नुभयो। एउटा मन्त्री जस्तो व्यक्ति जो सरकारमा बसेको छ उसले हाम्रो भूभाग हाम्रो होइन भन्दाखेरि पनि हामी नेपालीहरू चुप्प लागेर बस्नुपर्ने अवस्था नआओस्। हामी ऐक्यबद्ध छौँ, हामी आवाज निकाल्न सक्छौँ, मुलुक बचाउन सक्छौँ भन्ने भावनालाई प्रतिबिम्बित गर्नको लागि पनि लकडाउनको बेलामा हामी सबैले आफ्नो स्वास्थ्यलाई पनि ध्यानमा राखेर बत्ती निभाउनु पर्ने एउटा उत्तम विकल्प हुन्छ भन्ने हामी सबैले महसुस गरेर यहाँहरूलाई अनुरोध गरेका हौँ। साथसाथै स्वयं प्रधानमन्त्री खड्गप्रसाद ओलीले
राजनीतिक दलहरूको मिटिङमा के भन्नुभयो भने नेपालको संविधानमा नै लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा छैन, नेपालको संविधानको नक्सामा त्यो छैन। त्यसले गर्दाखेरि अहिले हामी नक्सा जारी गरेर लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई नेपालको नक्सामा राख्न सक्दैनौँ, भारतको सहमति चाहिन्छ भनेर सर्वदलीय बैठकमा भन्नुभयो। यति अनुत्तरदायी कुरा प्रधानमन्त्री खड्गप्रसाद ओलीले कसरी गर्न सक्नुभयो? एउटा प्रधानमन्त्रीले यस्तो कुरा कसरी बोल्न सक्छ? यदि संविधान त्रुटिपूर्ण छ भने यो संविधान कसले बनाएको? उहाँहरूले नै बनाउनु भएको हो। किन उहाँहरूले त्रुटिपूर्ण संविधान बनाउनु भयो? संविधानमा नेपालको त्रुटिपूर्ण नक्सा किन राख्नुभयो? यसको जवाफ र जिम्मेवारी उहाँहरूले लिनै पर्दछ। यस्तो संविधान बनाउँदा नै नेपालप्रति घात गरेर, राष्ट्रियताप्रति घात गरेर, नेपालको नक्सामा नै त्रुटि गरेर संविधान बनाइन्छ भने यो संविधान हामीले किन मान्ने? यो संविधान बनाउने व्यक्तिहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अब नागरिकहरूले सोध्ने बेला आएको छ। हामी राष्ट्रियताको सवालमा पनि आवाज उठाउन सक्दैनौँ, बोल्न सक्दैनौँ भनेदेखि हामी नेपाली हुनुको र हाम्रो गौरवपूर्ण इतिहास र त्यो जुन गाथा छ त्यसले हामीलाई कदापि पनि माफ गर्ने छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब बेला आयो, अब हामी जाग्नुपर्छ। त्यसैले प्रधानमन्त्री खड्गप्रसाद ओलीले जुन गम्भीर रूपमा राष्ट्रियता विरुद्धमा जुन कुरा गर्नुभएको छ, जुन बोल्नुभएको छ, जुन सन्देश दिनुभएको छ, त्यो उहाँले नेपाली नागरिकसँग माफी माग्नु पर्दछ र तत्कालै विज्ञहरूको एउटा समिति उहाँले बनाउनु पर्दछ। त्यसमा सीमाविद हुनुपर्छ, भूगोलविद हुनुपर्दछ, डिप्लोम्याट्सहरू हुनुपर्दछ र अन्तर्राष्ट्रिय कानुनका विज्ञहरूको एउटा राम्रो कमिटी बनाउनु पर्दछ जसले यो विषयमा गम्भीरतापूर्वक अध्ययन गर्नुपर्दछ। सँगसँगै भारतसँग वार्ता गर्नको लागि एउटा डिप्लोमेटिक नोट लेखेर पुग्दैन, एउटा विज्ञप्ति जारी गरेर पुग्दैन, तत्काल वार्ता समिति गठन गर्नुपर्दछ र त्यो वार्ता समितिमा उच्च स्तरीय वार्ता समिति हुनुपर्दछ र विज्ञहरू पनि हुनुपर्दछ र त्यो वार्ता समितिले तत्काल वार्ता गर्नको लागि भारतलाई आह्वान गर्नुपर्दछ। यदि भारतले यो कुरा स्वीकार गर्दैन भने त्यो विषयमा सहयोग गर्नको लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र साधारण सभामा नेपालले गुहार माग्नुपर्दछ। त्यो पत्र त्यहाँ पनि दिनुपर्दछ र सहयोग लिनुपर्दछ। र सुरक्षा परिषदले युएन चार्टरको च्याप्टर 6 अन्तर्गत भारतलाई वार्ता गर्नको लागि निर्देशन दिन सक्दछ, जुन भारतको लागि बाध्यकारी हुन्छ। त्यसैले भारतले वार्ता गर्न आनखान गर्ने, आलटाल गर्ने या वार्ता नगर्ने गरी छुट पाउन सक्दैन। हामीले अन्तर्राष्ट्रिय कानुनको सहायता लिनुपर्दछ। भारतले वार्ताको माध्यमद्वारा यो समस्याको समाधान गर्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। यदि गरेन भने यो विषयलाई अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुर्याउने हिम्मत हामीसँग हुनुपर्दछ, किनकि हाम्रा ऐतिहासिक तथ्य, हाम्रा प्रमाणले यो भूभाग नेपालको भन्ने कुरा विवाद छैन, त्यो कुरा हामी पुष्टि गर्न सक्दछौँ। धेरै साथीभाइहरूलाई र नागरिकलाई के लागेको हुनसक्छ भने तपाईँहरू नै कानुनी व्यवसाय हो, वरिष्ठ अधिवक्ता हो, तपाईँहरूले मुद्दा हाले हुन्छ नि भन्ने लागेको हुनसक्दछ। एउटा नागरिकले अर्को मुलुकको विरुद्धमा मुद्दा हाल्न पाउँदैन अन्तर्राष्ट्रिय कानुनमा। अन्तर्राष्ट्रिय कानुनमा मुद्दा हाल्नको लागि एउटा राष्ट्रले, एउटा सरकारले अर्को राष्ट्र या अर्को सरकारलाई मात्रै मुद्दा हाल्न सक्दछ। त्यसैले यो विषयमा हामी मुद्दा हाल्न सक्दैनौँ। तर हामी के गर्न सक्छौँ भने सरकारलाई दबाब दिन सक्छौँ र त्यो दबाब दिनु हाम्रो नैतिक कर्तव्य मात्रै होइन कि संवैधानिक जिम्मेवारी पनि हो। त्यसैले म सम्पूर्ण नागरिकहरूमा, मित्रहरूमा यो विषयमा दबाब दिनको लागि अहिले हामीसँग अन्य प्रभावकारी माध्यमहरू भएनन्। कतिपयले त मलाई मेसेज पनि पठाउनु भयो र भन्नु पनि भयो कि यो बत्ती निभाउने कुरा, ब्ल्याकआउट गर्ने कुरा एकदम परम्परावादी कुरा हो, यसलाई नगरौँ। कतिले साथ देलान्, कतिले साथ नदेलान्, थोरै मान्छेले मात्रै साथ दिए भनेदेखि यो प्रभावकारी हुँदैन भने जस्ता कुरा पनि गर्नुभयो। मलाई लाग्छ लकडाउनको बेलामा जबसम्म अन्य प्रभावकारी माध्यम हामी पाउँदैनौँ, यो नै एउटा सबैलाई एकजुट बनाउने प्रभावकारी माध्यम हुन्छ। अब कतिले साथ दिन्छन् या कतिले साथ दिँदैनन् भन्ने जुन प्रश्न छ, राष्ट्रियताको सवालमा पनि यदि कसैले साथ दिँदैन, ऊ राजनीतिभन्दा माथि उठ्दैन, उसले आफ्नै दल हेर्छ, आफ्नै मन्त्री हेर्छ, आफ्नै प्रधानमन्त्री हेर्छ भने उसले नेपाली नागरिकको भूमिका निभाउन सक्दैन। र त्यस्ता व्यक्तिहरूलाई आफ्नो जीवन पर्यन्त पनि कुनै न कुनै रूपमा पश्चाताप हुनेछ। यो पश्चातापको भारी नबोक्नका लागि र दल, आफ्नो अभियान, आफ्नो आस्था, विचारभन्दा माथि उठेर नेपाली नागरिक भएर यो समस्यालाई सम्बोधन गर्नका लागि एक ठाउँ उभिन म अनुरोध गर्दछु। त्यसैले कतिले साथ दिन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन, के गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो, मुलुकको हित केमा छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, के कुरा ठिक हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले मुलुकको लागि मलाई लाग्छ सबैले साथ दिनुहुनेछ र मुलुकभरि 7 दिनसम्म राति 8 बजे अर्थात् 8 बजे बेलुका, यही आइतबार जेठ 4 गतेदेखि बेलुका 8 बजे 5 मिनटको लागि बत्ती निभाउँ र त्यो नियमित 7 दिनसम्म नियमित गरौँ र जेठ 10 गतेसम्म त्यसलाई नियमित गरौँ।
त्यस पछाडि यसको प्रभावकारितालाई हेरौँ, यसमा छलफल गरौँ, अरू माध्यमहरू भेट्यो भने अरू माध्यमहरू पनि हामी प्रयोग गरौँ। वास्तवमा यो लिपुलेक कालापानी लिम्पियाधुराको इतिहास के छ, यो हाम्रो भूभाग हो कि होइन भन्ने विभिन्न प्रश्न हुन सक्छ। म 5-7 मिनट टाइम लिएर यसका ऐतिहासिक पक्षहरूको बारेमा म छोटकरीमा राख्छु। म अर्को कुनै दिन फेरि भिडियोमा म लाइभमा आउनेछु र मैले विभिन्न अन्तर्वार्तामा पनि दिएको छु। यी ऐतिहासिक तथ्यहरूको बारेमा मैले बोलेको छु। म सबभन्दा पहिला अन्तर्राष्ट्रिय कानुनको बारेमा थोरै बोल्छु अनि यी ऐतिहासिक तथ्यहरू राख्छु। अन्तर्राष्ट्रिय कानुनलाई हेर्दाखेरि हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्नुको 3टा अर्थ छन्। एउटा अर्थ हो भारत पक्ष वार्ता गर्ने भनेको, यसलाई यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने भनेको पहिलो। दोस्रो, यो विषयमा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद र साधारण सभाको सहयोग लिनुपर्छ र यो विषय नितान्त संयुक्त राष्ट्र सङ्घको आफ्नो क्षेत्राधिकारभित्र पर्ने विषय हो। UN चार्टरको च्याप्टर 6, च्याप्टर 7, आर्टिकल 1, आर्टिकल 2, 1970 का युनाइटेड नेसनको निर्णय लगायत विभिन्न अन्तर्राष्ट्रिय कानुनको विषय भएकोले हामीले अन्तर्राष्ट्रिय कम्युनिटीको ध्यान आकर्षण गर्न, नेपालको हितमा अन्तर्राष्ट्रिय जनसमुदायको समर्थन जुटाउन पनि हामीले त्यहाँ त्यो फोरमलाई उपयोग गर्नुपर्छ भनेको, त्यसलाई दोस्रो यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेको दोस्रो पक्ष हो। र तेस्रो पक्ष भनेको आवश्यक पर्दा यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा, ICJ मा लानुपर्छ भनेको। त्यसैले अहिले हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेको यी 3टा विषय हुन्। तर म नेपालका राजनीतिक नेताहरूबाट सुन्छु, ठुल्ठुला नेताहरूबाट यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन, समस्या हुन्छ, गाह्रो हुन्छ भन्नुहुन्छ। के हो अन्तर्राष्ट्रियकरण भनेको? उहाँले सामान्यतया या त नबुझिकन बोलिरहनु भएको छ, या बुझ पचाइरहनु भएको छ, या त एकदमै अनुत्तरदायी ढङ्गले कुरा गरिरहनु भएको छ। मुलुकको विषयमा यति अनुत्तरदायी नबन्नुहोस्। तपाईँ यो मुलुकको नेताको हैसियतमा कुरा गर्न चाहनुहुन्छ भने पहिला बुझ्नुहोस् के हो अन्तर्राष्ट्रिय कानुन, बुझ्नुहोस् के हो अन्तर्राष्ट्रियकरण गर्ने भनेको बुझ्नुहोस्। त्यसको यदि नबुझिकन तपाईँ बोलिरहनु भएको छ भने तपाईँ मुलुकको हित विपरीत बोलिरहनु भएको छ र म तपाईँहरूलाई सचेत पनि गराउन चाहन्छु। त्यसैले म सम्पूर्ण नेपाली नागरिक र मित्रहरूलाई जो देश विदेशमा बस्नु भएको छ यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने आवाज निकाल्नका लागि पनि अनुरोध गर्दछु। अब म केही ऐतिहासिक तथ्यमा आउँछु। ऐतिहासिक तथ्यलाई हेर्दाखेरि नेपालको आज जुन भूभाग छ, यो भूभाग चाहिँ हामीले सुगौली सन्धि जुन 1815 को डिसेम्बर 2 तारिकमा हस्ताक्षर भयो, त्यो हस्ताक्षर हुँदाखेरि हाम्रो नेपालमा जति भूभाग थियो त्यसको 45% भूमि हामीले गुमाएका छौँ। आजको नेपाल भनेको सुगौली सन्धि पश्चातको नेपाल भनेको हामीले 45% भूभाग गुमाएको नेपाल हो। त्यसैले सुगौली सन्धि पूर्वको नेपाल आजको भन्दा धेरै ठुलो नेपाल थियो। अब सुगौली सन्धि कति वैधानिक छ, हामीले गुमाएको भूभाग कति कानुनी रूपमा अन्तर्राष्ट्रिय कानुनको रूपमा मान्यता प्राप्त छ या छैन भन्ने विषयमा हेर्दाखेरि सुगौली सन्धि स्वयं आफैमा अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणमा लेजिटिमेट वैधानिक छैन। त्यसले गर्दाखेरि नेपालले यदि अन्तर्राष्ट्रिय फोरममा जाने र अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने त्यो गुमेको भूभाग पनि पाउन सक्ने ठुलो सम्भावना छ। किनभने 1, सुगौली सन्धिको धारा 9 मा यो सुगौली सन्धि नेपालका राजाले 15 दिनभित्र र्याटिफिकेसन गर्नुपर्छ भनेर भनिएको छ। अन्तर्राष्ट्रिय कानुनमा कुनै पनि सन्धिलाई हस्ताक्षर गरेर मात्रै पुग्दैन, हस्ताक्षरले मात्रै सन्धि बन्दैन। डिसेम्बर 2, 1815 मा भएको हस्ताक्षरले मात्रै सुगौली सन्धि पुरा हुँदैन, त्यसैले र्याटिफिकेसन गर्नुपर्छ भनेर राखियो। तर नेपालका राजाद्वारा त्यो कहिल्यै पनि र्याटिफिकेसन भएन। त्यो र्याटिफिकेसन नहुनुको अर्थ के हो भने यो सुगौली सन्धिले कानुनी रूपमा मान्यता पाएकै छैन, त्यो सुगौली सन्धि एक्जिस्ट नै गर्दैन पहिलो। दोस्रो, त्यो सुगौली सन्धिमा सही छापै नभएको कारणले गर्दाखेरि सुगौली सन्धिको वास्तवमा ओरिजिनल कपी, सही छाप भएको कपी कसैसँग पनि छैन। त्यो सही छाप भएको कपी नहुना साथ सुगौली सन्धि एक्जिस्ट नै गर्दैन दोस्रो। तेस्रो, त्यो सुगौली सन्धि चाहिँ इस्ट इन्डिया कम्पनी जसले भारतलाई नियन्त्रणमा लियो, यो इस्ट इन्डिया कम्पनीले गरेको सम्झौता हो। र इस्ट इन्डिया कम्पनी एउटा सार्वभौम सत्ता सम्पन्न निकाय हो कि होइन, सबरेन एन्टिटी हो कि होइन भन्ने विषयमा भारतका विभिन्न अदालतहरूमा थुप्रै मुद्दाहरू परे। त्यो मुद्दा पर्दा भारतीय अदालतहरूले नै इस्ट इन्डिया कम्पनी सबरेन एन्टिटी होइन, यसले सार्वभौम सत्ताको प्रयोग गर्न सक्दैन भन्ने निर्णय गरिसकेका छन्। अर्थात् सार्वभौम सत्ता प्रयोग गर्न नसक्ने निकायले
एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकसँग सन्धि गर्न सक्दैन। त्यसैले सुगौली सन्धि इस्ट इन्डिया कम्पनीले गरेको कारणले पनि त्यो अवैधानिक छ। तेस्रो, चौथो, हामीले 1950 मा भारतसँग पिस एन्ड फ्रेन्डसिप, शान्ति तथा मैत्री सन्धि गरेका छौँ। त्यो शान्ति तथा मैत्री सन्धिमा स्पष्ट रूपमा के भनिएको छ भने सार्वभौम सत्ता, भौगोलिक अखण्डता लगायतका विषयमा, यो सन्धिमा उल्लेख भएका विषयमा यो सन्धि लागू भए पछाडि ब्रिटिस सरकारले नेपालसँग गरेका सम्पूर्ण सन्धिहरू आजैबाट क्यान्सल गरिएका छन्, खारेज गरिएका छन् भनेर भनिएको छ। अर्थात् 1950 को ट्रिटीले नै सुगौली सन्धि खारेज भइसकेको अवस्था छ। यसको अर्थ के हो भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय अदालतमा जानसाथ सुगौली सन्धि पूर्वका नेपाली भूमिहरू पनि हाम्रै भूमि हुन् भन्ने कुरोमा विवाद छैन। त्यो कुरा हामी त्यो मुद्दा जित्न सक्ने अवस्था छ। त्यही कारणले भारत यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न चाहँदैन, पेल्न चाहन्छ। अबको जमाना नेपाली नागरिकहरू शिक्षित छन्, नेपाली नागरिकहरू पनि पढे लेखेका छन्, नेपाली नागरिकहरू पनि अन्तर्राष्ट्रिय कानुन बुझेका छन्, अन्तर्राष्ट्रिय फोरममा जान सक्छन्। त्यसैले आजको 50 वर्ष अगाडिको नेपाल होइन जुन बेला भारतले नेपाललाई हेप्थ्यो, जुन बेला भारतले नेपाललाई दबाउँथ्यो। अबको नेपाल त्यो होइन। त्यसैले बलका आधारमा अब अन्तर्राष्ट्रिय सम्बन्ध चल्दैन। बलका आधारमा एउटा राष्ट्रले अर्को राष्ट्रलाई मिच्ने जमाना गइसक्यो। त्यसैले म भारतीय मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूको पनि हित शान्तिपूर्ण रूपमा यो समस्याको समाधान गर्नुमै छ, हाम्रो पनि हित शान्तिपूर्ण रूपमा यो समस्याको समाधान गर्नुमै छ। त्यसैले अन्तर्राष्ट्रिय कानुनभित्र बसेर यो समस्याको समाधान गरौँ। अब अर्को प्रश्न के छ भने काली नदी सुगौली सन्धिलाई मान्ने नै हो भने पनि, स्वीकारै गर्ने हो भने पनि काली नदी पश्चिमका भूभाग र राज्यहरू नेपालले छोडेको छ भनिएको छ। मान्छे त्योभन्दा अगाडि त ती भूभाग र राज्यहरू नेपालका थिए भन्ने कुरा प्रष्ट छ, त्यो भारतको होइन भन्ने कुरा प्रष्ट छ। मान्छे काली नदी सम्पूर्ण रूपमा नेपालको र काली नदी पश्चिमका भूभाग मात्रै हामीले छोडेका हौँ। मान्छे काली नदीको उत्पत्ति स्थल कहाँ हो त भन्दाखेरि लिम्पियाधुरा, र लिम्पियाधुराबाट काली नदीको उत्पत्ति भएको कारणले गर्दाखेरि आजका जुन विवादका भूभागहरू छन् लिम्पियाधुरा, लिपुलेक र कालापानी, त्यो सम्पूर्ण नेपालमा पर्छ भन्ने कुरा त 1816 को सुगौली सन्धि पश्चातका इन्डिया सरकारले नै, इस्ट इन्डिया कम्पनीले नै जारी गरेका इन्डियाको म्यापमै पनि त्यो कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि म्यापकै आधारमा पनि हामीसँग प्रमाण छ भने सँगसँगै 2011 सालमा नेपालको जनगणना भयो र त्यो जनगणना पश्चात नेपालको एउटा म्याप निस्किएको छ नेपाल सरकारले नै। त्यो म्यापमा पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी स्पष्ट रूपमा देखिन्छ। तर हाम्रा प्रधानमन्त्री खड्गप्रसाद ओलीले केही समय अगाडि, करिबन 6 महिना अगाडि एउटा टेलिभिजनमा दिनुभएको अन्तर्वार्तामा मैले स्कुलमा पढ्दाखेरि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको नक्सामा छ भन्ने कुरा पढिन भन्ने जुन अनुत्तरदायी अन्तर्वार्ता दिनुभयो, उहाँलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँले पढेको नक्सा सायद गलत थियो होला या तपाईँले बोलेका कुरा अनुत्तरदायी थियो होला। यसरी प्रधानमन्त्रीको हैसियतबाट यस्ता कुरा नबोल्नुहोस्। तपाईँले बोलेका कुरा भोलि नेपालको विरुद्धमा प्रमाण लाग्न सक्छन् र हामीले आफ्नो भूभाग गुमाउनु पर्ने हुन सक्छ। त्यसैले कुनै पनि मन्त्री र प्रधानमन्त्रीले यस्ता अनुत्तरदायी कुरा नगर्नुहोस्। यस्तो अवस्थामा तपाईँ हामीले बुझेका छौँ कि हाम्रो सत्ता र सरकार कति अनुत्तरदायी छ। यस्तो अवस्थामा नि हामी चुप लागेर घरमै बस्ने, 5 मिनट बत्ती पनि निभाउन नसक्ने भने तपाईँ हामीलाई मातृभूमिको माया छैन भन्ने कुरा प्रष्ट हुन्छ। अब हामी नेपालीहरू विभाजित हुन जरुरी छैन। त्यसैले सम्पूर्ण नेपाली नागरिकहरू आफ्नो दलभन्दा माथि उठ्नुहोस्। तपाईँ एकचोटि काङ्ग्रेसभन्दा माथि उठ्नुहोस्, तपाईँ एकचोटि कम्युनिस्टभन्दा माथि उठ्नुहोस्, तपाईँ एकचोटि राप्रपाभन्दा माथि उठ्नुहोस्, तपाईँ एकचोटि अन्य विभिन्न दलभन्दा माथि उठ्नुहोस् र नेपाली नागरिक बन्नुहोस्। तपाईँ हामी जस्ता व्यक्तिहरू पनि हामी आफ्ना अभियानभन्दा माथि उठ्छौँ र हामी नेपाली नागरिक बन्छौँ र नेपाली नागरिकको हैसियतमा सबैले एकअर्कालाई साथ दिउँ र यही जेठ 4 गतेदेखि 7 दिनको लागि, जेठ 10 गतेसम्म बेलुका 8 बजे 5 मिनट बत्ती निभाउँ, ब्ल्याकआउट गरौँ र यो सरकारलाई दबाब दिउँ र भारतलाई र अन्तर्राष्ट्रिय कम्युनिटीलाई पनि के कुरामा सचेत गरौँ भने हामी सम्पूर्ण नेपाली नागरिकहरू राष्ट्रियताका लागि एकजुट छौँ भन्ने सन्देश दिउँ। र म अन्तिममा यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू सबैले यस्तै विषयलाई लिएर, यही ब्ल्याकआउटको विषयलाई लिएर फेसबुक लाइभ गर्नुहोस्, फेसबुकमा लेख्नुहोस् र सम्पूर्ण नागरिकहरूलाई अनुरोध गर्नुहोस् यो कामलाई साथ दिउँ भनेर। यो वास्तवमा यो मैले सुरु गरेको अभियान होइन, मलाई कसैले फोन गर्नुभयो यो गरौँ भनेर मैले ओके भने। आज सबैजना यसमा लाग्नु भएको छ। त्यसैले कसले सुरु गर्यो कसले गरेन भन्ने कुरालाई बिर्सनुहोस्। यो मुलुकको विषय हो, मुलुकको मुद्दा हो। त्यसैले जसले यो विषय उठाए पनि यसलाई साथ दिउँ र यो विषयलाई हामीले सफल बनाउन सक्यौँ र हामीले यसलाई प्रभावकारी रूपमा
यो अभियानलाई, बत्ती निभाऊ अभियानलाई सफल बनाउन सक्यौँ भने यसले हामीलाई ठुलो सहयोग गर्नेछ, राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ र मुलुक जोगाउने अभियानमा मद्दत गर्नेछ भन्ने म यहाँलाई धेरै धेरै अनुरोध गर्दै पुनः फेरि अन्तिममा यही जेठ 4 गतेदेखि जेठ 10 गतेसम्म बेलुका 8 बजे 5 मिनटको लागि आफ्नो घरको बत्ती निभाइदिउँ। धन्यवाद। यहाँलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।